थापे राखको हो प्रतीक्षा खड्का बोली छ सुन्दर शब्द नै झड्का मुखमा आगो दिमाग छ सन्का तेरो ऱ्यापले मेरो छुट्या छ रन्का छेत्रीको छोरी हुँ आटले भरेको दुःख र सङ्घर्ष गरेर खरेको रिसती सबै मेरो दिमागमा सरेको पर्खी राख्दैछस् मेरो नयाँ एल्बम झरेको तपाईँले अहिलेसम्म कोही केटाले प्रपोज गर्नुभएको छ मैले छ एकजनालाई मात्रै लाइफमा फर्स्ट टाइम एकजनालाई गरेको ओके त्यो प्रपोज गरेको इन्सिडेन्ट छ नि कसरी गर्नुभएको थियो एकचोटि गरेर देखाइदिनुहोस् न यहाँ दर्शकहरूलाई आमा तिमीले जन्मायो 9 महिना राखेर कोखमा खाना खुवाउँथ्यो आफू बसेर भोकमा आमा तिमी साह्रै नै महान छौ थाहा छ मलाई मेरो राम्रो नै चाहन्छौ यदि तपाईँको हुनेवाला श्रीमान अथवा हस्बेन्ड डल्ले पऱ्यो भने तपाईँभन्दा डल्ले पऱ्यो भने यति टाइपको क्या पऱ्यो भने जस्तो के गर्नुहुन्छ तपाईँ बोयफ्रेन्डको अगाडि अहिलेसम्म पात्नु भएको छ कि छैन त्यहीदेखि धेरै मन पराउँथे तिम्रो बानी व्यवहार राम्रो लाग्छ अनि लाइफमा म चाहिँ ट्रु लभको खोजीमा तिमी धेरै मनपर्छ आई लभ यु एक्सेप्ट गरेन त ओ एक्सेप्ट गर भने रिजेकै हुन्थ्यो होला आमा मलाई जन्म दिने भगवान्भन्दा ठुलो छ गल्तीमा माफी दिने सदैव आमा महान छौ 9 महिना कोखमा राखी यो संसार देखायो ओके अहिलेसम्म कतिजना केटाको प्रपोजलाई तपाईँले रिजेक्ट गरिसक्नु भएको छ त्यो त गर्ने छैन तर टन्नैलाई ओ माई गॉड को एचआईभीलाई नेपालीमा के भनिन्छ एचआईभीलाई ह्युमन एचआईभी नेपालीमा के भनिन्छ नेपालीमा हेलो एन्ड नमस्ते दर्शकबिन तपाईँहरूले हेर्दै हुनुहुन्छ आरबिडी नेपाल म छु साथमा निरज खड्का आज पनि विशेष कुराकानी गर्नको लागि हाम्रो माझमा आइसक्नु भएको छ फेममा आइसक्नु भएको छ लेडी ऱ्यापर प्रतीक्षा हुन त उहाँको इन्टरभ्यू पछिल्लो समयमा मैले धेरै पटक लिइसकेको छु र फेरि पनि भोलि आमा खुवाउने औँसिरहेको छ यसै सन्दर्भमा चाहिँ उहाँको ऱ्याप सुन्नको लागि आमा रिलेटेड ऱ्याप सुन्नको लागि फेरि पनि उहाँलाई हामीले हाम्रो च्यानलमा आमन्त्रण गरेका छौँ र केही रमाइलो फनी एन्ड इन्ट्रेस्टिङ क्वेसनहरू पनि ल्याएको छु सो ढिलो नगरिकन उहाँलाई आरबिटी नेपालमा स्वागत गरिहालौँ सो स्वागत छ तपाईँलाई आरबिटी नेपालमा थ्याङ्क यू सो मच ओके लकडाउन कसरी बिताइरहनु भएको छ लकडाउन त्यस्तै हो सुत्ने खाने उठ्ने कहिलेकाहीँ भिडियो बनाउने त्यही अस्ति एउटा भिडियो हालेको थियो क्या मेरो टिकटकबाट ग्रुपमा अनि चायरी जस्तै गरी अनि जस भाइरलै भयो त्यो पनि अनि त्यहाँबाट चाहिँ अहिले सधैँ त्यस्तो भिडियोहरू बनाएर हालेर चाहिँ यो म्युजिकको लाइनमा छिरेपछि कता कता पढाइतिर त बिर्सिनु भएको छैन नि म्याक्सिमम् ऱ्यापरहरू चाहिँ पढाइलाई चाहिँ पुरा होइन त्यो चेन लगाएको जस्तो के अब ब्यागमा किताब थन्काएर पुरा अब बाहिर अरू अरू नै फिल्डतिर बढी एक्टिभ हुन्छ नि तपाईँ चाहिँ त्यस्तो त गर्नु भएको छैन नि छैन छैन नि पहिला आफ्नो करियर अब भनौँ न पढाइलाई पढाइ भनेको त मेन इम्पोर्टेन्ट भयो नि त पढाइ त ओभियसली इम्पोर्टेन्ट हुन्छ सो एउटा ऱ्याप सुनिहालौँ न त है कुन सुन्ने एउटा फर्स्ट अफ अल आमा रिलेटेड ऱ्याप नै गरौँ न त है किनभने भोलि आमा खुवाउने औँसिरहेको छ सम्पूर्ण आमा प्रेमी दाजुभाइ दिदीबहिनीहरू अथवा जो पनि यो संसारको सृष्टिकर्ता आमा हुनुहुन्छ तपाईँले पनि आमालाई धेरै माया गर्नुहुन्छ होला सो आमा रिलेटेड आमालाई एउटा सम्बोधन गरेर तपाईँले एउटा ऱ्याप लेख्नु भएको छ भनेर पछिल्लो समयमा पनि भन्नुभएको थियो सो त्यो ऱ्याप सुन्नको लागि चाहिँ म आतुर भएर चाहिँ आज इन्टरभ्यू पनि लिन आएको छु सो सुनौँ न त ओके यो चाहिँ मैले धेरै भएको छैन लेखेको अनि एक दुई दिन भयो त्यस्तो कन्ठै पारेको थिएन दाइ फ्र्याक आउनुभयो अनि अलिअलि ओके आमा रिलेटेड ऱ्याप गाइदिनुहोस् न हुन त मैले पछिल्लो समयमा मैले तपाईँलाई भनेको थिएँ ऱ्यापको लागि रेडी गर्नु भनेर सो पहिला पनि एउटा गाउनुभएको थियो सो पुरानो चाहिँ गाउँ न त पहिला सुरु फर्स्ट अफ अल है ओके पुरानो आमा तिमीले जन्मायो 9 महिना राखेर कोखमा खाना खुवाउँथ्यो आफू बसेर भोकमा आमा तिमी साह्रै नै महान छौ थाहा छ मलाई मेरो राम्रो नै चाहन्छौ आमा तिमीले हुर्कायो बढायो बाबा तिमीले कर्म गरेर पढायो एक दिनको घटना मेरा लागि भइदियो सपना स्कुलमा पढ्दा केही काम गर्दा साथ थिन्थ्यो एकअर्काले मर्दा र पढ्दा स्कुल पढ्न भनी जान्थे पढ्न मन लाग्दैन थियो बिच बाटोबाट बङ खान्थे साथीभाइ जम्मा हुन्थ्यौँ गाँजा गोटी सामान दिनै खान्थ्यौँ हो म सधैँ यस्तै गर्नलाई थाले मेरो बानी थाहा पाए सिकराए बाले भर्खरै 6-7 पढ्दै थिएँ आमा चुरोट खाना आमाको पैसा चोरी खल्ती भर्दै थिएँ यस्तै
पक्कै पनि एकदम खतरा हुनुहुन्छ. अहिलेको पछिल्लो समयमा चाहिँ निकैमा चर्चामा आउनुभएको छ एक नारी जो चाहिँ महिला सृष्टिकर्ता पनि हुनुहुन्छ. सो उहाँ पनि एउटा नारी हुनुहुन्छ र एज अ नारी भइसकेपछि हुन त केटाहरू त धेरै ऱ्यापर हुन्छ नै होइन. सो लेडी ऱ्यापर भनेको चाहिँ फर्स्ट टाइम अहिले चाहिँ अब तपाईँलाई चाहिँ एज अ हाइलाइटमा आएको चाहिँ पाएको छु पछिल्लो समयमा. धेरै युट्युब्सहरूमा तपाईँको भिडियोज पनि आएको छ. सो तपाईँको अब चाहिँ के आमा रिलेटेड भर्खर तपाईँले लेख्नुभएको ऱ्याप सुनौँ न त है. ओके, यो चाहिँ भन्नुभएको थियो हजुरले लेख भनेर, अनि पछि टाइम पनि भएन. अनि अस्ति कण्ठ पार्नु भएको छैन? त्यस्तो कण्ठै छैन, अनि कण्ठै पारेको थिएन. अब ठ्याक्कै हजुर पनि आउनुभयो नि त. अनि ओके, ठिकै छ नि त. हजुरलाई अलिकति गाह्रो लाग्छ भन्ने हेरेर भनिदिनुहोस् न. तपाईँले लेख्नु भयो नि त? हजुर. ओके, लेख्नु भएको भए त ठिकै छ नि. पछि कण्ठ गरौँला. अहिले हेरेर भनिदिनुहोस् न त, जति पनि आमा प्रेमीहरूको लागि. ओके, आमा मलाई जन्म दिने भगवान् भन्दा ठुलो छ, गल्तीमा माफी दिने सदैव आमा महान छौ. 9 महिना कोखमा राखी यो संसार देखायो, हिँड्न सिकाउन आफ्नै घुँडा टेक्न लगायो. दुःख कष्ट सह्यो, कति रोयो कति करायो, सबै परिस्थिति सहेर यो संसारमा भित्रायो. मेरा लागि भनी कति सपनाहरू सजायौ, जति राम्रो गर्दा पनि आमा दुःख मात्रै पायो. तिमीले नै मेरा सबै कुरा बुझिदिन्थ्यो, आँसु झर्दा पछ्यौरीले पुछिदिन्थ्यो. आफ्नो खुसी छोडेर मेरो खुसी चाहन्थ्यो, आफू बस भोकै बसेर मलाई खाना खुवाउँथ्यो. सुन जस्तै चहकिलो तिम्रो अनुहार, सधैँ खुसी देख्न पाऊ तिम्रो मुहार. तिमीले देखायो यो सारा संसार, मेरो सन्तान भन्दै कति गर्थ्यौ स्याहार सुसार. आमा मलाई जन स्याहार सुसार. थ्याङ्क यू. ओके, ठिक छ. एकदमै भावुक र एकदमै मार्मिक शब्दहरू तपाईँले युज गर्नुभएको छ, जुन चाहिँ दैनिक जीवनमा घटेका घटनाहरूलाई पनि एउटा चित्रित गर्न खोज्नु भएको थियो. सो कताबाट आउँछ यस्तो ऱ्याप लेख्नको लागि, कहाँबाट सोच आउँछ त्यस्तो सोच? कि यो अब सबैजनामा एउटा भगवान्ले एउटा कला दिएको हुन्छ अरे, अनि मलाई पनि त्यो दिएको हो कि जस्तो लाग्छ. अनि ओ, हजुरलाई पनि त्यस्तो कला दिएको रहेछ है. भगवान्लाई के भन्न चाहनुहुन्छ त्यसो भए? थ्याङ्क यू. ओके, भगवान्लाई पनि थ्याङ्क यू. ओके, धन्यवाद. ओभियसली होइन, गडले नदिएको भए हामी यो स्थानसम्म सबैजना एउटै किसिमको मान्छे त ओभियसली जन्मिँदैन यो संसारमा. हामी त पक्कै पनि परिपक्व पनि छौँ र केही ट्यालेन्ट पनि दिएको छ होइन त. त्यही भन्न खोज्नुभयो. अहिले पछिल्लो समयमा चाहिँ दिनचर्या चाहिँ कसरी बिताइरहनु? फ्यामिलीमा कतिजना हुनुहुन्छ? फ्यामिलीमा हामी 5 जना छौँ. जे होस् हामी सबैजना क्या, सबैजना रिलेटिभ्स कजनहरू, अनि एउटै घरमा बस्ने क्या. अब एउटा बिल्डिङै पुरै एक तलामा ठुलो. तपाईँको पछिल्लो समयमा ऱ्यापहरू किन आउँदैन? के बिजी हुनुहुन्छ अथवा केही फाइनेन्सियल प्रब्लम छ अथवा के छ र खासमा तपाईँले बजारमा चाहिँ गीतहरू नल्याउनु भएको? हल्का त्यो टाइम अब पढिरहेको हुन्छु होइन, अनि त्यो आउँछ अब बिस्तारै, अब चाहिँ ल्याउँछु नै. अब हामीले कति टाइमको अन्तरालमा अथवा प्रतीक्षामा हामीले त्यो गीत अथवा तपाईँको त्यो भिडियो सुन्न पाउँछौँ त? अब चाहिँ यो आमा भन्ने छ नि, यसलाई अब अझै राम्रो गरेर कम्प्लिट गरेर अब अलिक चाँडै निकाल्ने आमा भन्ने भन. ओके, चाँडै निकाल्ने. ओके, तपाईँको लागि भनेर चाहिँ एउटा फनी इन्ट्रेस्टिङ नटी नटी डटी डटी क्वेसन्सहरू लिएर आएको छु. सबैको कम्बिनेसन रहेको छ है. सो स्टुपिड राउन्ड अन्तर्गतको स्टुपिड क्वेसन्सहरू चाहिँ तपाईँलाई सोध्नको लागि मैले रेडी गराएको छु. सो रेडी हुनुहुन्छ सामना गर्नको लागि? सक्नुहुन्छ दिनु, सक्नुहुन्न नदिनु है त एन्सर है त. ओके, तपाईँको लागि भनेर यहाँ प्रश्न मैले यहाँ रेडी गरिराखेको छु. सो फर्स्ट क्वेसन्स गोज लाइक द्याट. ओके, बोयफ्रेन्डको ओके बोयफ्रेन्ड रिलेसनसिपमा हुनुहुन्छ कि नै? नै छैन. पहिला कतै कुनै बेला हुनु अथवा कुनै समयमा रिलेसनसिपमा हुनुहुन्थ्यो? त्यस्तो त थिएन, त्यस्तो छ न चाहिँ थियो होइन, यतिकै झिस्केर झिस्केर. ओके ओके, अब होइन बोयफ्रेन्ड बनाउँछु भनेर होइन क्या, अब यतिकै यतिकै ग्रुपमा झिस्केर तपाईँहरूको बोयफ्रेन्ड भन्ने टाइपको होला होइन. एउटा बाइ एज हाउ ओल्ड आर यु? म अब 17 हो अहिले. 17 भर्खरै कर्कलौलो जवानीमा हुनुहुन्छ, प्रवेश गर्दै हुनुहुन्छ. ओके, ठिक छ. बोयफ्रेन्डको अगाडि अहिलेसम्म पात्नु भएको छ कि छैन? होइन, बोयफ्रेन्ड डेटिङेका छैन. ला ओके, यदि तपाईँको हुनेवाला श्रीमान अथवा हस्बेन्ड डल्ले पऱ्यो भने, तपाईँभन्दा डल्ले पऱ्यो भने यति टाइपको क्या पऱ्यो भने जस्तो के गर्नुहुन्छ तपाईँ? एक्सेप्ट अर रिजेक्ट? र हाउ विल
arranged marriage ma tapai ko dalle keta pare re bhanum na buda so how do you react kasto react garnu huncha drunk kasto rijegai hundi hola aba bhanum na aba jasto eti eti height bhako boyfriend buda pare re to chai arranged marriage gardi chha re ghar bata ke garnu hunthyo to ta jodi nai chaina अनि एउटा त हुन्छ नि एउटा चाहिँ डल्ले एउटा चाहिँ टावर पुरा त्यो पनि त रिलेसनसिप हुन्छ नि म अग्लो रे अनि म भन्दा म तिमाथि डल्लो छु अनि यति यति डल्ले त डल्लोमा डल्लो मिलाएपछि त लड्डु भइहाल्छ होइन ओके अहिलेसम्म एकदमै पिसाब चापेर कुनै महल अथवा कुनै पनि ठाउँमा बोइजको टोयलेट चाहिँ जानु भएको छ कि छैन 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 भनेपछि के पिसाबै हुँदैन अब अब बोइजको अब गर्ल्सको नभएर गएकै छैन त कहिले काहीँ अब एकदम पिसा चापेको हुन्छ के लेडिज टोयलेट चाहिँ प्याक हुन्छ अनि केटाको टोयलेट जानु भएको छ भनेर क्या हतारमा कहिले काहीँ झुकेर पनि हुन्छ नि छैन है ठुलो भइसकेपछि अथवा तपाईँ 15, 16, 17 अहिले 17 वर्ष लाग्नुभयो 15, 16 वर्ष अथवा ठुलो भइसकेपछि टिनेजमा लागिसकेपछि अहिलेसम्म ओछ्यानमा सुसु गर्नु भएको छ कि छैन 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 ओके यदि तपाईँको एक्सले एक्सले प्रपोज गर्यो भने तपाईँ एक्सेप्ट गर्नुहुन्छ कि रिजेक्ट गर्नुहुन्छ रिजेक्ट डाइरेक्ट ओके अहिलेसम्म कतिजना केटाको प्रपोजलाई तपाईँले रिजेक्ट गरिसक्नु भएको छ त्यो त गर्ने छैन तर टन्नैलाई ओ माई गॉड कति भन्नुहोस् त ओइ भन्दा ओइ कति साथीहरूलाई थाहा हुन्छ ओके म्यासेन्जरमा प्रपोज गर्ने हुन्छन् कि रियल रियल लाइफमा भेटेर प्रपोज गर्ने हुन्छन् कि अथवा लभ लेटर लेखेर प्रपोज गर्ने हुन्छन् कि आजकलको केटाहरू कस्तो खालको हुँदो रहेछन् म्याक्सिमम् कुन चाहिँ भेट्यो तपाईँले कुन कस्तो खालको चाहिँ केटा चाहिँ भेट्नुभयो अब म्यासेन्जरमा पनि अनि रियलमा पनि ओके फोन गरेर पनि कोही केटाले अहिलेसम्म प्रपोज गरेको छ तपाईँलाई छैन छैन फोन गरेर अब नम्बर अब फोन गरेर हजुर एकदमै राम्रै हुनुहुन्छ पहिलेदेखि नै म एकदमै मन पराउँथेँ तपाईँको फेस देख्ने बित्तिकै म त ढल्छु होइन म ठाउँको ठाउँै ढल्छु भन्ने ला गफारी हुन्छ नि केटाहरू होइन त्यस्तो खालका बोका केटाहरू छैन छैन नि ओके स्विमिङ पुल जानुभएको छ कि नै म अहिले ठुलो भएर चाहिँ गएको छैन सानोतिर चाहिँ कति वर्षको एजमा होला लगभग सानैतिर हो स्विमिङ गर्न आउँछ नै ओके स्विमिङ गर्न आउँदैन भनेपछि स्विमिङ पुलमा स्विमिङ खेल्दा खेल्दै सुसु गर्नु भएको छ कि नै स्विमिङ पुलभित्रै छैन छैन ओके तपाईँ अहिलेसम्म केटाको ड्रेसअप गर्नुभएको छ कि छैन केटाको लुगा लाउनुहुन्छ कि नै म्याक्सिमम् तपाईँ त सायद केटाकै ड्रेसअपमा हुन्छ जस्तो लाग्यो कि केटा बनाउनु मन लाग्छ क्या केटा होइन के हिपहप ड्रेसहरू अब त्यस्तै अब गर्ल्सको ड्रेसहरू हुन्छ नि अर्कै अर्कै क्या कस्तो भनौँ गर्ल्सको अब पुतली बन्न मन पराउँछ नि कतिले लाइक प्रिन्सेस मलाई त्यस्तो चाहिँ होइन त्यस्तो मन पर्दैन मलाई चाहिँ अर्कै हिपहप अब छुट्टै ओके म्यासेन्जरमा कोही केटाले अहिलेसम्म न्युड फोटो पठाऊ भनेको छ कि छैन अथवा तपाईँले पठाउनु भएको छ कि छैन यति सानो हुनुहुन्छ छैन ओके अन्तिम प्रश्न रहेको छ तपाईँलाई एचआइभीलाई नेपालीमा के भनिन्छ एचआइभीलाई ह्युमेन एचआइभी नेपालीमा के भनिन्छ नेपालीमा एड्स ओके के भन्छ होला ल ओके सिफिलिसलाई नेपालीमा के भनिन्छ ल यसलाई भनिदिनु न थाहा भएन भनेपछि तपाईँ अलिकति पढ्नमा चाहिँ कमजोरी हुनुहुँदो रहेछ मैले थाहा पाइसकेको छु सो अब तपाईँलाई लगभग हामी कार्यक्रमको बिचबिचतिर आएका छौँ सो एउटा ऱ्याप सुनौँ न त हाम्रो दर्शकहरूलाई अब जस्तो इन्टरटेनमेन्ट हेर्दा हेर्दै अलिकति बोर लागिसक्यो होला सो एउटा रमाइलो ऱ्याप सुनाएर फेरि इन्टरटेन गरिदिनुहोस् न ओके कुन चाहिँ हजुर जुन एकदम बेस्ट एमङ द बेस्ट विच वान डु यु प्रिफर वाट एभर यु लाइक इट्स योर चोइस ओके ओके यही हान्छ एउटा एउटा आयो पनि थियो होला भन्नुहोस् थ
छापे राखको हो प्रतीक्षा खड्का बोली छ सुन्दर शब्द नै झड्का मुखमा आगो दिमाग छ सन्का तेरो ऱ्यापले मेरो छुट्या छ रन्का छेत्रीको छोरी हुँ आटले भरेको दुःख र सङ्घर्ष गरेर खरेको रिसति सबै मेरो दिमागमा सरेको पर्खी राख्दैछस् मेरो नयाँ एल्बम झरेको ओ ओ ओ खतरा दियो त ओ माई गड छेत्रीको छोरी प्रतीक्षा खड्का अहिले ठाउँको ठाउँ भुडी पड्का यदि तपाईँले भनेको मानेन भने त्यहीँ घरमा आएर बम पड्का होइन ओके तपाईँले अहिलेसम्म कोही केटालाई प्रपोज गर्नुभएको छ मैले छ एकजनालाई मात्रै लाइफमा फर्स्ट टाइम एकजनालाई गरेको ओके त्यो प्रपोज गरेको इन्सिडेन्ट छ नि कसरी गर्नुभएको थियो एकचोटि गरेर देखाइदिनुहोस् न यहाँ दर्शकहरूलाई अब रियलमा होइन के ओके भन्नुहोस् न आज गरेर देखाइदिनुहोस् हामीलाई कसरी प्रपोज गर्नुहुँदो रहेछ क्या आज ऱ्यापरहरूले चाहिँ होइन केटाहरूले त भने तिमी एकदम राम्री सुन्दरी वाउ फाउ होइन केटाहरूले चाहिँ कसरी केटीहरूले चाहिँ कसरी भयो प्रपोजै हानेको भन्दा नि जो मन चाहिँ पराउने ओके तपाईँले मन पराउनुहुन्छ कोही केटालाई लास्टै मन पराउनुहुन्छ त्यो देख्ने बित्तिकै पुरै काहे पलटै फर्के जस्तो हुन्छ क्या सो त्यो केटालाई प्रपोज गर्नु पऱ्यो अरे अहिले ठाउँको ठाउँ हाउ डु यु प्रपोज गरेर देखाइदिनुहोस् न एउटा एक्ट कसरी गर्ने फिल मानौँ कि त्यो क्यामरामा क्यामराम्यान त नभन्नु त्यो क्यामरामा कोही केटा छ कसरी गर्ने आँखा चिन्डेर गर्दै केही हुन्न अब भन्नुपर्ने गर्नुपर्ने आज तपाईँलाई मैले एउटा एक्ट दिएँ गर्नको लागि के त भविष्यको कलाकारहरूसँग त हरेक कुराको प्रतिभा हुनुपर्छ क्या द्याट्स वाइ तपाईँमा पनि केही छ कि भनेर मैले खोतालेको मात्रै हो अगाडि गएर गर्ने होइन यहीँ बसेर ल मानौँ ल मै हो रे त्यो केटा मलाई प्रपोज गर्नु तपाईँलाई तपाईँलाई त नगर्ने किन दाइ होइन म गर्छु रोक्ने मानौँ कि त्यही केटा कोही यहीँ केटा छ अब उसलाई प्रपोज गरे जस्तो गर न मानौँ कि यो चाहिँ तपाईँको रोज हो अरे ल तपाईँको यो रोज अब प्रपोज गर न यो चाहिँ तपाईँको केटा ल यहाँ बस्यो यताबाट यहाँ प्रपोज गर त फर्स्ट फर्स्ट जान्थेँ होइन कस्तो कमेडी लागिरहेको ल गरौँ ल गरौँ छिटो छिटो कोही केटा हो यो ल छिटो छिटो हजुरलाई ए तिमी भन्ने कि तिमी हुन्छ नि तिमीलाई म पहिल्यैदेखि धेरै मन पराउँथेँ अनि तिम्रो गर्लफ्रेन्ड छ कि नाइ भनेर सोध्थेँ होइन अनि तिमीलाई म पहिल्यैदेखि धेरै मन पराउँथेँ तिम्रो बानी व्यवहार राम्रो लाग्छ अनि लाइफमा म चाहिँ ट्रु लभको खोजीमा तिमी धेरै मनपर्छ आई लभ यु एक्सेप्ट गरेन त ओ एक्सेप्ट गर भने गर ला गरेन आई लभ यु जसले लियो नि हुन्छ है ल कोही छ भने लिन आउनु होला ओके सो जोस् जोस् नयाँ ट्राई गर्नुभयो त्यसको लागि थ्याङ्क यू सो मच एउटा नयाँ मिठास छरिदिनु भयो त्यसको लागि पनि थ्याङ्क यू सो मच आमा जस्तो ऱ्याप गाएर जति पनि आमा प्रेमीहरूको लागि एउटा हौसला र ऊर्जा थपिदिने काम गर्नुभयो प्रेरणा दिनुभयो त्यसको लागि पनि धन्यवाद प्रपोज गर्नुभयो त्यसको लागि पनि धन्यवाद ऱ्याप सुनाइदिनु भयो त्यसको लागि पनि धन्यवाद आफ्नो बारेमा भन्नुभयो त्यसबाट पनि धन्यवाद ओके जाँदा जाँदै के भन्न चाहनुहुन्छ फर्स्ट फर्स्ट हजुरलाई र उहाँ दाइलाई ओके धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनुहुने सम्पूर्ण धन्यवाद र मलाई माया गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब मलाई माया गर्ने नगर्ने सबैजनालाई धेरै धेरै माया र धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै के अरे अब मेरो न्यू सङहरू कति भइसक्यो कति मलाई आएर नि भन्नुहुन्थ्यो क्या फेसबुकमा रिक्वेस्ट पठाएर तपाईँको सङ कहिले आउँछ अब छिट्टै नै आउँछ होइन ढिलो गर्ने तर कडा गर्नुपर्छ ढिलो आउँछ तर कडा आउँछ होइन अनि छिटै ल्याउँछु त्यो अब छिट्टै आउँछ गीतहरू अनि मेरो टिकटक आइडी प्रतीक्षा खड्का छ अनि अहिले चाहिँ युट्युब च्यानल पनि छ प्रतीक्षा खड्कामा सबैले सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला न्यू युट्युब च्यानल र सबैले गएर सब्सक्राइब गरिदिनु होला र हाम्रो दाइको निरज दाइको आरबिटी च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला र जाँदा जाँदै सबैजनालाई ह्याप्पी मदर्स डे ओके थ्याङ्क यू सो मच ह्याप्पी मदर्स डे सबैजनालाई स्टे सेफ स्टे हेल्दी टेक केयर योरसेल्फ अनि सबैजनाको टेक केयर गर्नु बाई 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 स्टे होम स्टे सेफ